दर्शकबिन नमस्कार। एनटिभी कोहलपुरको यो विशेष संवादको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आज हामी खास गरी स्थानीय तहको जनप्रतिनिधिहरूको कार्यकाल उत्तरार्धतर्फ अगाडि बढिराखेको छ भनेको अन्तिम समयतिर अगाडि बढिरहँदा अब यो स्थानीय तहका भएका गतिविधिहरू जनप्रतिनिधिले आफ्नो भूमिकालाई कसरी अगाडि बढाइरहनु भएको थियो त्यसको समीक्षा गर्नुपर्ने बेला पनि भएको छ। यही सिलसिलामा आजको विशेष संवाद खास गरी बडेयाताल गाउँपालिका बर्दियाको कस्तो रह्यो त यो कार्यकालको अब अन्तिम चरणमा आइरहँदाखेरि अब बजेटको पूर्व सन्ध्यामा पनि छौँ हामी, बजेट आउँदै पनि छ। यी विविध विषयहरूमा आज केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि बडेयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ हाम्रो अतिथिको रूपमा यहाँ हुनुहुन्छ। म सबैभन्दा पहिले उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। यो कोभिडको दोस्रो लहर चलिराखेको छ, यही बिचमा तपाईँसँग संवाद गर्दैछु। सुरुवात कोभिड नियन्त्रणमा तपाईँको पालिकाले थालेका विभिन्न प्रयासहरूबाट गरौँ। के गर्नुभयो कोभिड नियन्त्रणका लागि? पहिलो लहर चल्दा र अहिले दोस्रो लहरको पनि लगभग यो सङ्क्रमण दर बिस्तारै घट्दो क्रममा आइरहँदा तपाईँहरूको भूमिका चाहिँ नियन्त्रणमा कस्तो रह्यो? हामीले पहिलो लहर गत वर्षको पहिलो लहर सुरु हुँदाखेरि त्यो बेला अलि त चाहिँ कोभिडमा अत्यन्त मान्छेहरूको त्रास थियो र त्यसलाई अलिक विशेष रूपले त्रास भएको र हामीलाई पनि त्यस सम्बन्धी विज्ञता थिएन। हामीले कोभिडको लागि चाहिँ जति पनि विदेशबाट आउने मान्छेहरू छन् ती मान्छेहरूको लागि चाहिँ बस्ने क्वारेन्टाइनहरूको निर्माण गऱ्यौँ र विदेशबाट र हाम्रो देशको पनि अलिक प्रकोप भएको ठाउँबाट आउने मान्छेहरूलाई हामीले त्यो क्वारेन्टाइनमा राखेर उनीहरूको स्वास्थ्य चेक जाँच गरेर स्वास्थ्य भएपछि घर पठाउने र उसको चाहिँ रिपोर्ट हामीले टेस्ट रिपोर्ट गरिसकेपछि देखिएपछि उसलाई हामीले आइसोलेसन हस्टेलहरूमा राखेर अनि ठिक भएपछि घर पठाउने गऱ्यौँ र त्यो झन्डै हामीले त्यो अवधिमा विदेशबाट आएको र हामीले आफूले राखेको सङ्ख्या 2500 मान्छेहरूलाई हामीले चाहिँ त्यसरी व्यवस्थापन गऱ्यौँ। पहिलो लहरमा 2500 मान्छेलाई व्यवस्थापन गऱ्यौँ र त्यसलाई यद्यपि मेरो पालिकामा बडेयाताल गाउँपालिकामा 150 मान्छेहरूलाई त्यो चाहिँ कोभिड देखियो। त्यसरी सुरक्षित राख्दा पनि त्यो 150 को सङ्ख्यालाई पनि हामीले उपचार गरेर सम्पूर्ण ठिक बनाएर अनि त्यसलाई क्लियर गरेर एउटा पोजिसनमा गएर व्यवस्थापनको एक तह चाहिँ पुरा गर्नुभयो। र त्यो बेलामा हामीले बाहिरी रिङ्गन गरेर हाम्रो पालिका बडेयाताल गाउँपालिका बर्दियाको पालिकाको के हो भने भारतीय सिमानासित 21 किलोमिटर चाहिँ जोडिएको छ। त्यो क्षेत्रफल 21 किलोमिटर क्षेत्र जोडिएको ठाउँमा भारतको बजार र हाम्रो बजार नजिक भएको, आवास नजिक भएकोलाई अत्यन्त मान्छेहरू आउने जाने र त्यसलाई नियन्त्रित र हामीले सशस्त्र प्रहरी र नेपाल प्रहरीहरूसित संयुक्त क्रममा हामीले आफ्नो चाहिँ स्वयंसेवकहरू पनि 50 जना स्वयंसेवकहरू नियुक्ति गरेर तत्कालीन बेलामा चाहिँ 3 महिनाको लागि चाहिँ प्रहरी र सुरक्षा निकायको जिम्मा लगायौँ र सिङ्गो परिस्थितिलाई हामीले त्यो पहिलो पटकलाई प्रचारात्मक गऱ्यौँ, सबै गऱ्यौँ, सारा गऱ्यौँ र त्यसलाई गऱ्यौँ र एउटा अवस्थालाई पार गरेर नियन्त्रण गऱ्यौँ। अहिले दोस्रो लहरको व्यवस्थापन चाहिँ अब त अलि सहज भएको होला। त्यो बेला निर्माण गरिएका क्वारेन्टाइनहरू छन् तपाईँसँग। दोस्रो लहरमा गइसकेपछि हामीले अर्को त्योभन्दा अलि फरक ढङ्गले टेक्निकलाई विकास गऱ्यौँ। राज्यले पनि त्यही टेक्निकलाई विकास गर्यो। हामीले बाहिरबाट आएका मान्छेहरूलाई दोस्रो लहरमा मान्छेले के बुझिसकेका थियो भने कोभिडको अवस्था त्यसको असर बुझिसकेको हुनाले बाहिरबाट आएको सामान्य प्रकारको कोभिड भएको मान्छे भए पनि उसलाई घरकै होम आइसोलेसनमा राख्ने। यदि उसलाई चाहिँ थोरै सिम्टम बाहिर देखिने गाह्रो भयो भने हामीले हाम्रो पालिकामा चाहिँ स्वास्थ्य केन्द्रमा सम्पूर्ण अक्सिजन सहितको सबै व्यवस्था सहितको चाहिँ कोभिड अस्पताल स्थापना गरेका थियौँ र त्यो अस्पतालमा पनि हामीले अहिले झन्डै 500 मान्छेहरूलाई चाहिँ सेवा दियौँ जसलाई राख्नु पर्यो। अनि हामीले राख्न नसक्ने बिमारीहरूलाई हामी नेपालगञ्ज भेरी अस्पताल र कोलपुर मेडिकल कलेजमा चाहिँ हामीले रिफर गरेर अनि अत्यन्त संवेदनशील बिमारलाई रिफर गरेर अहिलेसम्म हामीले चाहिँ बर्दियाको सबैभन्दा बढी सङ्ख्या देखियो बडेयातालमा। हामीले त्यो सबैलाई सम्भवतः नियन्त्रण गर्दै अहिले हाम्रो त्यो नियन्त्रणको 90% नियन्त्रण छ र 10% त्यो कोभिडको भएका मान्छेहरू अहिले पनि छन् र उनीहरूलाई हामीले होम आइसोलेसन अन्य गरेको र
अब रह्यो हाम्रो आइसोलेसनमा पनि अहिले चाहिँ 7-8 जना मान्छेहरू छन् जो हामीले त्यसलाई अक्सिजन दिएर राखिरहेका छौँ र अब यसलाई बिस्तारै हामीले चाहिँ यो असारसम्ममा हामी कहाँ चाहिँ कोभिडलाई यो दोस्रो लहरको कोभिडलाई चाहिँ हामी शून्यमा पुर्याउँछौँ। अब यो कोभिड र त्यसबाट अझै स्वास्थ्य क्षेत्रमा तपाईँहरूले गरिरहनुभएका गतिविधिको समीक्षा चाहिँ अहिले गरौँला केही बेरमा। अब सबैभन्दा पहिले चाहिँ अब यसपछि हामी प्रवेश गरौँ। तपाईँ त अब निर्वाचित भएर लगभग आफ्नो कार्यकाल सक्दै हुनुहुन्छ। हजुर। अब समय र परिस्थिति प्रतिकूल केही पनि अवस्था सिर्जना भएन भने देशमा यो पटक अन्तिम नीति तथा कार्यक्रम अथवा बजेट तपाईँहरू प्रस्तुत गर्दै हुनुहुन्छ आफ्नो कार्यकालको नियमअनुसार है। यस अर्थमा पनि कार्यकालको समीक्षा गर्नुपर्छ होला जस्तो मलाई लाग्यो। तपाईँको कार्यकाल समग्रमा तपाईँलाई चाहिँ कस्तो लाग्यो? हाम्रो कार्यकाल नेपालको राज्यको एउटा ऐतिहासिक कार्यकाल रह्यो। त्यो किन ऐतिहासिक रह्यो भने नेपालको राज्यको पुनः संरचना भएर पहिलो पटक स्थापना भएको राज्यको पुनः संरचना भएर बनेको 3 प्रकारको सरकारको संरचना, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हामीले स्थानीय सरकारको जिम्मेवारी लिने अवसर प्राप्त गऱ्यौँ, प्रथम पटक प्राप्त गऱ्यौँ, स्थापक रूपमा प्रथम प्राप्त गऱ्यौँ र हाम्रो पालिका ग्रामीण रूपले कृषि रूपले अलि विकासको गतिमा विगतमा कम विकास भएको बर्दिया विकासको हिसाबले स्वतः रूपले कम भएको, त्यो मध्ये पनि अझै बडायाताल चाहिँ अझै कम, गुलेरिया बाँसगढी अरूको तुलनामा चाहिँ अझ बढी ग्रामीण क्षेत्र भएको हुनाले विकासको गति अत्यन्त कम भएको र सडकको रूपमा चाहिँ पिच सडकको रूपमा एउटा मात्रै सडक थियो जुन चाहिँ हुलागी राजमार्ग पर्थ्यो हाम्रो बिचबाट। त्यो बाहेक हामीसित 100 मिटर पनि सडक चाहिँ पिच सडक थिएन। जति बेलासम्म हामी निर्वाचित भएर आयौँ धेरै बाटोहरू चाहिँ ग्राभलिङ थिएन, विद्युत थिएन, खानेपानी थिएन, सिँचाइको थिएन, सबै चिज थिएन। र यो अवधिमा मलाई के हामी प्रसन्न छौँ भने कि हामीले विकासको आधारभूत संरचना चाहिँ यो 5 वर्षमा हामी कम्प्लिट गर्छौँ। विकास गर्ने आधारभूत संरचना, किन कुनै पनि विकास गर्नलाई कम्तीमा एउटा चरण प्राप्त गर्नको लागि 15 देखि 20 वर्ष लाग्छ। भनेको अहिले तपाईँहरू फाउन्डेसन निर्माणको क्रममा विकासको चाहिँ आधारभूत फाउन्डेसन हामीले निर्माण गर्छौँ। यो 5 वर्षमा हामी 4 वर्ष सिद्ध्यायौँ र यो अहिलेको चाहिँ बजेटको अवधिभित्र हामी त्यो सम्पूर्ण निर्माण गर्छौँ। किनभने हामी निर्वाचित भएर आएको पनि जेठको अन्तिममा हामीले शपथ खाएको पनि र हामी यो आर्थिक वर्षसम्म ती सबै कुरालाई सबै टुङ्गिसकेको छ र आधारभूत विकास गरेर जान्छौँ। त्यो आधारभूत विकास भनेको हामीले के हो भने स्वास्थ्य, शिक्षा, कृषि, उद्योगको विकास र हामीले जनतालाई दिने ऐन कानुन नियम अनुसार चाहिँ जनतालाई त्यो स्वतन्त्र नागरिकले उसले प्रयोग गर्न पाउने अधिकार, विकास निर्माण र यी सबै कुरालाई चाहिँ हामीले सबैभन्दा जटिल त कानुनी पाटो हुन्छ। कानुनी पाटो पुरा भएन, कानुन बनेन भने हामी रकम खर्च गर्न सक्दैनौँ, त्यसलाई कार्यान्वयन गर्नु। त्यस कारण हामीले विकासको क्षेत्रमा हामी यो वर्षसम्म 50 किलोमिटर पिच अत्यन्त स्तरयुक्त अस्पताल पिच सडक सम्पन्न गरेर सिद्ध्याउँछौँ र त्यो 50 किलोमिटर सडकले प्रत्येक वडा र 9वटा वडा जुन छ हाम्रो, प्रत्येक वडा र 9वटा वडा र धेरै ठुल्ठुलो गाउँहरू 20-25 गाउँहरू जेनरली भन्दा हिजोको साबिकको 36 वडालाई टच गर्छ। हामीले बनाउने 50 किलोमिटर सडकले साबिकको हाम्रो 4 वटा गाविस मिलेर बनेको बडायाताल गाउँपालिका, साबिकमा 36 वडा थियो, अहिले 9 वडा भयो र त्यो साबिकको 36 वडालाई चाहिँ हाम्रो चाहिँ मूल विकासको मेरुदण्ड सडकको मूल सडक चाहिँ स्तरयुक्त सडकले छुन्छ, जोड्यौँ। त्यो हामी अहिले सिद्ध्याउँछौँ। यो केही बाँकी छ, हाम्रो चाहिँ 10% 15% बाँकी छ। त्यसलाई हामी यो आर्थिक वर्षमा त्यसलाई चाहिँ दसैँ तिहारसम्म हामी चाहिँ बढीमा चाहिँ फागुनसम्म सिद्ध्याउँछौँ, फागुन चैतसम्म पुरै कम्प्लिट गर्छौँ। एकदम ढिलो भयो भने पनि सिद्ध्याउँछौँ। दोस्रो चाहिँ के हो भने जनताको स्वास्थ्यमा प्रत्येक वडामा एउटा स्वास्थ्य कार्यालय चाहियो। त्यसैले हामीले प्रत्येक वडामा स्वास्थ्य कार्यालयको चाहिँ स्थापना जनशक्तिसहित स्थापना गरेका छौँ। भवनहरू
बनाइसकेका छौँ र केही स्वास्थ्य कार्यालयको भवन चाहिँ टेन्डर भएर अब यो चाहिँ 2-3 महिना 4 महिनामा चाहिँ निर्माणको एउटा रूप चाहिँ धारण गर्छ होइन, सम्पन्नै हुन्छ। र हामीले अहिले त्यो वडा कार्यालय नबनिरहेका ठाउँमा चाहिँ घर भाडामा लिएका छौँ। 9वटै वडा कार्यालयहरूको स्थापना गरेका छौँ। त्यसपछि हामीले पालिका स्तरको अस्पताल चाहिँ सङ्घीय सरकारको सहयोगमा यसपालि सङ्घीय सरकारको बजेटबाट र हाम्रो पनि बजेटबाट संयुक्तबाट लगानी गर्ने गरी धन्य 20 करोड लगानीमा सम्पन्न हुने गरी अस्पताल चाहिँ स्थापना चाहिँ को काम चाहिँ निर्णय भएर अगाडि बढेको छ। ओके, अब यी तपाईँहरूले भनिरहँदा तपाईँका निम्ति भनौँ न खास गरी नागरिकहरूले महसुस गर्ने गरी महत्त्वपूर्ण उपलब्धिहरूको केही उपलब्धिहरूको चर्चा चाहिँ तपाईँले गर्नुभयो यी संवादका क्रममा। अब यो कतै कतै कस्तो पनि सुनिन्छ भने अपनत्वको महसुस हुन नसकेका गुनासाहरू पनि सुनिन्छन्। निर्माण त भइरहेको छ तर नागरिकहरूले अपनत्व महसुस गर्न नसकेका गुनासाहरू पनि सर्वत्र आउँछन्। त्यसै गरी एकदमै धेरै सन्तुष्ट भएका अवस्थाहरू पनि होलान्। कतै कतै नागरिकहरूले अवरोध गरेर त्यो तपाईँहरूका योजनाहरूलाई मूर्त रूप दिन समस्या भएका त्यस्ता खालका घटनाहरू भयो कि भएनन् तपाईँको कार्यकालमा? मेरो कार्यकालमा र मेरो पालिकामा हामीले गरिने विकास निर्माण लगायत सम्पूर्ण काममा सम्पूर्ण रहेका राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट विभाजन भएर पूर्व रहेको नेकपा माओवादी केन्द्र लगायत जनता फोरम लगायत हामी कहाँ भएका अरू दलहरू सहितका सबैले यी सबैको विकासको कार्यक्रममा उहाँहरूको र आम जनताको चाहिँ कसैको असहयोग भएन र उहाँहरू अत्यन्त सहजतापूर्वक अत्यन्त हार्दिकतापूर्वक सहयोग गर्नुभयो र अहिलेसम्म कुनै पनि योजना कुनै पनि बाटो मैले सम्पूर्ण बाटोहरू 50 किलोमिटर पिच बाटो छ भने धन्नै हामीले चाहिँ 1000 किलोमिटर चाहिँ ग्राभलिङ सडक र कच्ची सडकहरू निर्माण गरेका छौँ र त्यो बाटो विस्तार गरेका छौँ। हिजो त्यो बाटो 4 मिटर थियो, त्यसलाई हामीले 10 मिटर बनाएका छौँ। हिजो हामीले मूल पिच सडकहरू हामीले त्यसलाई 16 मिटर बनाएका छौँ, 12 मिटर गराएका छौँ, 14 मिटर गराएका छौँ। धेरै घरहरू, धेरै गोठहरू, साइडहरू भत्काएका छौँ। त्यो सबै कुरामा चाहिँ आम जनताको, त्यहाँ रहेका समाजसेवी, राजनीतिक दल सबैको सहयोग रहेर यो अहिलेको विकासको अवधिमा कुनै पनि योजना कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रो पालिकामा हामीले स्थानीय सरकारले सबै राजनीतिक दल र आम जनतासित सहकारी गरेको हुनाले कुनै एउटा योजनामा पनि त्यो अवरोधको चाहिँ रहेन अहिलेसम्म। अब यो मैले अघि पनि भने परिस्थिति प्रतिकूल भएन भने चाहिँ अब यो अन्तिम बजेट तपाईँहरू प्रस्तुत गर्दै हुनुहुन्छ? नियमित संवैधानिक हिसाबले यो हाम्रो अन्तिम बजेट। ओके, यो अन्तिम बजेट भइरहँदा अहिलेसम्म तपाईँले प्रस्तुत गरिराखेका बजेटको कार्यान्वयनमा विभिन्न कारणले गर्दा समस्या भएर छुटेका ती योजनाहरू पनि पक्कै यो बजेटमा समावेश हुन्छन् नै होला। अब यो बजेटको पूर्वार्धमा हामी छलफल गरिरहँदा त्यसका प्राथमिकताहरूको विषयमा पनि अलि चर्चा गरेनौँ भने नागरिकहरूलाई त्यति संवादमा स्वाद नआएको जस्तो अनुभूति हुन सक्दछ। कस्ता प्राथमिकताहरू निर्धारण गर्नुभएको छ यो पालिको बजेट अथवा भनौँ आगामी आर्थिक वर्षका कार्यक्रमहरूलाई चाहिँ कसरी निर्धारण गर्नुभएको छ? हामीले सुरुको हामी निर्वाचित भएपछि हामीले 2वटा प्रोजेक्टबाट बजेटलाई अगाडि बढाएका थियौँ। एउटा जनताको अत्यन्त सानो सानो योजनाहरू, अत्यन्त कम पैसा लाग्छ तर त्यो जनताको लागि अत्यन्त महत्त्वपूर्ण छ। सानो 2 लाख रुपियाँ कलबट छ, त्यो कलबट नभन्दा पर्खाइयाममा जनताले अत्यन्त ठुलो तपाईँ त्यहाँ 200-500 घरले दुःख पाउँछ। हामीले साना साना योजनाहरू यो 4 वर्षको अवधिमा 90% सम्पन्न गर्यौँ। नयाँ योजनाहरू पनि होलान्, ठाउँ ठाउँमा बाटोहरू बस्तीहरू बस्दै जाँदाखेरि 10% जनताका साना साना सिँचाइ, खानेपानी, बाटो, कुलो, विद्युत, पोल त्यो बाँकी छ र यसपालि त्यो बाँकी भएका ती योजनाहरू चाहिँ हामी यो बजेटमा राख्छौँ। जनताको जो सानो सानो छ, हाम्रो हिसाबमा धन्नै त्यस्तो 200वटा योजना बाँकी छ, त्यसमा हामी विनियोजन गर्छौँ। दोस्रो, हामीले मध्यम स्तरका योजनाहरू जो चाहिँ सानो हाम्रो हिसाबले सानो योजनाहरू जुन छ त्यो जुन क्रमागत सुरु गरिएको छ त्यो योजनाहरूलाई हामी पुरा गर्छौँ। हामीले सुरु गरेको पालिका स्तरको चाहिँ हाम्रो यो चाहिँ
पालिकाको गौरवको योजना जो हामीले सुरु गरेका थियौँ त्यो 50 किलोमिटर पिच बाटो, त्यो 50 किलोमिटर पिच बाटोको मध्ये धन्नै 15 किलोमिटरको 14 किलोमिटरको हाराहारीमा पिच बाटो चाहिँ त्यसको बेस लेभल बनिसकेको छ र पिचको काम बाँकी छ। हामी त्यसलाई बजेट विनियोजन गर्छौँ। जो हिजो गौरवका योजनाहरू बाँकी थियो, वडा कार्यालयहरू 9वटै वडा कार्यालय निर्माणमा हामीले यही आर्थिक वर्षमा सम्पन्न गर्ने बजेट विनियोजन गर्छौँ र 9वटै वडा कार्यालयहरू पूर्ण रूपले सम्पन्न हुन्छन्। र हामीले हाम्रो बजेट विभिन्न अभावले वडा कार्यालयहरू स्वास्थ्य कार्यालयहरू निर्माण गऱ्यौँ, तर हाम्रो पालिकाको कार्यालयहरू चाहिँ निर्माण गर्न हामीले सुरु गरेकै थिएनौँ आर्थिक वर्ष। यो आर्थिक वर्षमा हामीले टेन्डर सम्पन्न गरेर हाम्रो पालिकाको भवनको चाहिँ हामी अहिले सम्झौता गर्दैछौँ। अब त्यो काम तत्काल सुरु भएर अब यो नयाँ आगामी यो आर्थिक वर्षमा चाहिँ हामीले सम्पन्न गर्ने गरी धन्नै हाम्रो भवनको सबै कम्पाउन्ड सहितको टोटलको एस्टिमेट चाहिँ हाम्रो 8 करोडको थियो। त्यसमा 25% चाहिँ हाम्रो टेन्डरमा बिलो गएको हुनाले 6 करोडमा हामी आगामी वर्षको हाम्रो पालिकाको प्रशासकीय भवन चाहिँ सम्पन्न गर्छौँ। ओके, त्यो चाहिँ अर्को पटक दोहोरिने अब तपाईँको मनसाय छ छैन अथवा फेरि त्यो खालको परिस्थिति निर्माण हुन्छ हुँदैन? जो आउनुहुन्छ उहाँहरू चाहिँ त्यो भवनबाट सेवा प्रवाह गर्नुहुन्छ? हाम्रो पार्टीले मलाई चाहिँ अघिल्लो पटक पार्टीको प्रस्तावमा जनताले हामीलाई विजयी गराएको हो। प्रस्तावक निर्णय गर्ने त पार्टी हो पहिलो, र पार्टीले होइन पुनः स्थानीय सरकारमै चाहिँ फेरि तपाईँले चाहिँ 5 वर्ष सेवा गर्नुपर्छ भन्ने पार्टीको त्यस्तो निर्णय आदेश आयो भने हामीले पार्टीको आदेश र निर्णयलाई पालन गरेर जानुपर्ने र संवैधानिक रूपले पनि राष्ट्रपति त्यसपछि स्थानीय सरकारका प्रमुखहरूलाई संविधानले 2 पटकभन्दा बन्न नपाउने अवस्था निषेध गरेको छ। हामीले यदि स्थानीय सरकारमा लड्ने भनेको अब 1 पटक मात्रै हो। दलको कार्यकर्ता रहेको हुनाले, राजनीतिक दलको हामी चाहिँ पार्टीको कार्यकर्ता रहेको हुनाले पार्टीले गर्ने निर्णय हाम्रो लागि त्यो सर्वोपरि हुन्छ र जनताको सुझाव, पार्टीको निर्णय र जनताको चाहना। यसो पनि हुन्छ नि, मेरो व्यक्तिगत चाहनासित त्यो रहँदैन। धेरै जनताले होइन तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने जनताको राय सुझाव र पार्टीले तपाईँले चाहिँ यो विकासको गतिलाई अझ पुरा गर्नुपर्छ भन्ने चाहिँ पार्टीको अत्यन्त आदेशात्मक गर्नैपर्छ भन्ने परिस्थिति है। पार्टीले मलाई अन्य कुनै जिम्मेवारी दिन सक्छ। म पार्टीको अहिलेको जिल्लाको अध्यक्ष पनि हो, सिङ्गो पार्टी सदस्य भएको हुनाले। त्यस कारण जनताको प्रस्तावना, पार्टीको निर्णय र त्यसको आधारमा हुने हो। मेरो आफ्नो व्यक्तिगत त्यस्तो चाहिँ कुनै मेरो आफ्नो व्यक्तिगत चाहना यो पदमा लड्ने यसैमा हुनैपर्छ भन्ने हिजो विगतमा पनि थिएन। हिजो विगतको 40 वर्षको राजनीतिमा म निर्वाचनै लडेको पहिलो पटक हो। किनभने मैले कहिले पनि जिल्लाको चाहिँ पाउँदा पनि म निर्वाचन लडिनँ। मैले पार्टीमै लामो समय काम गर्दै आएपछि अनि यसपालि मैले पार्टीमा मैले आफूले पनि प्रस्ताव राखेँ र जनताहरूले पनि कमसेकम यो अहिले नयाँ संरचनामा गरेर देखाउनुपर्छ भन्ने कुरा भयो। मलाई प्रदेश सभाको सांसदको लागि पार्टीले चाहिँ लड्नको लागि प्रस्ताव गरेको थियो। मैले प्रदेश सभाको सांसद चाहिँ लड्दिनँ। म चाहिँ काम गर्ने हो भने कार्यकारिणी पद मलाई चाहियो। कार्यकारिणी भनेको स्थानीय सरकार हुन्छ। त्यसकारण मलाई पार्टीले यदि चाहना छ भने म कार्यकारिणी ठाउँमा जहाँ आफूले प्रमुख भएर कार्यकारिणी काम गर्न पाइन्छ र जनतालाई केही उपलब्धि देखाउन सकिन्छ त्यो काम गर्छु भने चाहिँ पार्टीले पछि मलाई चाहिँ प्रदेश नलड्ने भनेर स्थानीय सरकार लड्ने भनेर निर्णय गरेको। त्यसकारण मेरो व्यक्तिगत इच्छा भन्दा पनि जनता र पार्टीको निर्णयको आधारमा त्यो उम्मेदवारिता हुन्छ। त्यसकारण मेरो कुनै व्यक्तिगत महत्त्वाकांक्षा म कोही हुनुपर्छ त्यस्तो कुनै मेरो उनी छैन। ओके, आवश्यकताहरू असीमित हुन्छन् अनि यो महत्त्वाकांक्षा मानवीय एउटा स्वभाव पनि हो होइन। जस्तो एउटा कार्यकालमा मैले राखेका प्रतिबद्धताहरू चाहिँ मैले पुरा गरेँ, अब म दोहोरिनु पर्छ भन्ने खालको एउटा परिस्थिति सिर्जना भयो भने अब तपाईँ दोहोरिनका लागि चाहिँ के एजेन्डा अगाडि राख्नुहुन्छ होला तपाईँले? हिजो पञ्चायत कालमा विकासको गति भएन, त्यसलाई छोडिदिउँ। 2047 सालपछि हामी निर्वाचित भएको अवधि 2000 चाहिँ हामी 73 साल चाहिँ मा पुग्दाखेरि र त्यो 47बाट 73 को जुन हाम्रो चाहिँ अवधि छ 25 वर्षको 26 वर्षको अवधि छ, त्यो 26 वर्षको अवधि र हिजो पञ्चायती कार्यकालको 30 वर्षको अवधि
तर 50 वर्षकोमा हुने विकासभन्दा गर्ने आधारभूत विकासभन्दा हामीले यो 5 वर्षमा चाहिँ धेरै काम गरेका छौँ। हामी त्यो जनतासित कोहीसित पनि जे चिज संरचना हामीले गराएका छौँ, जे हामीलाई अवसर पनि प्राप्त भयो, त्यसलाई हामीलाई बजेट पनि प्राप्त भयो र त्यसलाई हामीले इमान्दारतापूर्वक गऱ्यौँ र हामीले कानुन निर्माणको सिलसिलामा हामीले 50 वटा कानुनहरू निर्माण गरेका छौँ। कानुन कार्यविधिहरू हामी 50 वटा निर्माण गरेका छौँ। अझै हामीले 20 वटा कानुन कार्यविधि निर्माण गर्नुपर्छ र यो बाँकी चाहिँ 1 वर्षको अवधिमा मैले ती 20 वटा कानुनहरू चाहिँ ती अध्ययन प्रारम्भिक रूपमा त उसमा छन् र त्यसलाई हामी सिद्धाउँछौँ। त्यसैले अब एउटा पुरै जगको व्यवस्थापन भयो। विकासको औद्योगिक विकास गर्नको लागि चाहिँ बाटो घाटो उद्योग खानेपानी सिँचाइको विकास भयो। कृषिको लागि कृषिको फर्महरू उद्योगहरू विकासहरू सिँचाइहरूको विकास भएको छ। पर्यटनको लागि हामीले बढिया ताल लगायत क्षेत्र र अरू पर्यटनलाई विकास गर्दै त्यसको समुचित विकास गरिरहेका छौँ। पशुपालन हाम्रो क्षेत्रबाट नेपालको यो हाम्रो प्रदेशको सबैभन्दा चाहिँ बेसी दुध उत्पादन हुन्छ र हाम्रो दुध काठमाडौँ, पोखरा र बुटोल र नेपालगञ्ज जान्छ। दैनिक हामी ट्याङ्करबाट जान्छौँ। दुधको उत्पादन छ, अन्य कृषिको उत्पादन छ। सबै उत्पादनलाई हामीले एउटा यस्तो स्तरमा लिएर आएका छौँ कि अबको त्यसको चरम विकासले भोलि 5 वर्षपछि त्यसको ठुलो उन्नत रूप देखिन्छ। तपाईँले अहिले लगाएको बिरुवा, कुनै बिरुवा लगायो भने अहिले त्यो फल्दैन, त्यो बिरुवा हुर्किन्छ र त्यसले निश्चित टाइममा फल दिन्छ। हामीले विकासको आधार बनाइदिएका छौँ र अब त्यो विकासको आधारबाट फुलेको कुरा कसैले रोक्नै सक्दैन। त स्वत रूपमा त्यसले चाहिँ आफ्नो उर्लिन्छ। अब थोरै अब तपाईँ त जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, सत्तासीन दलको भनौँ, थोरै त्यो विषयमा पनि अलिकति कुरा गर्नु अहिलेको सन्दर्भमा सान्दर्भिक हुन्छ होला, तर थोरै छोटोमा हामी त्यो विषयमा पनि प्रवेश गरौँ। जस्तो अहिले पछिल्लो राजनीतिक घटनाक्रम देशमा जुन देखिएको छ, देश प्रदेश केही ठाउँहरूमा प्रभाव देखि पनि थालेका छन् होइन। कसैको पक्षमा होला कसैको विपक्षमा होला, प्रभाव चाहिँ देखिन थालेका छन्। यो अस्थिरतातर्फ देश गयो भन्ने गुनासो छ, यसप्रति तपाईँको धारणा के छ? यसले स्थानीय तहमा पारेको प्रभावलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो पछिल्लो 6 महिना अझ स्पष्ट देखिने गरी पछिल्लो 6 महिनाको हाराहारीमा भनौँ, यो पछिल्लो हाम्रो चौथो वर्षको बजेट सुरु गरिरहेको बेलामा र यो मुख्यतः यो चाहिँ बढी अस्थिर राजनीति देखिएको यो फागुनबाट। भित्री रूपमा चाहिँ त्यो अस्थिर राजनीतिको सुरुवात चाहिँ त अलि अगाडिबाट भएको थियो, तर त्यसको अस्थिर रूपको चाहिँ मूर्त रूप सुरु कहिले भयो त भन्दा नागरिकले देख्ने गरी बाहिर देख्ने गरी यो चाहिँ फागुन चैतबाट चाहिँ जुन सुरु भयो, यसले देशको सबैभन्दा बलियो राम्रो कम्युनिस्ट पार्टी बनेको थियो, जो धन्नै 2/3 बहुमतमा थियो। त्यो पार्टी अहिले 2वटा पार्टी भएर अलग अलग पार्टी भयो। त्यसको कारणबाट सरकार एउटै पार्टीको सरकार जुन बहुमतको सरकार थियो त्यो प्रदेशहरूमा पनि र केन्द्रमा पनि सङ्घमा पनि त्यसले देशको विकासमा देशको गतिरुद्धमा अत्यन्त ठुलो असहज स्थिति सिर्जना गर्यो। त्यसको छिट्टा चाहिँ स्थानीय तहमा परेको महसुस हुन्छ कि हुँदैन? त्यसको असर चाहिँ स्थानीय तहमा पनि केन्द्रमा त त्यसको असर 50% पर्यो, त्यसले जुन गति लिनु पर्थ्यो। प्रदेशमा गएर त्यसको असर चाहिँ 40%मा पर्यो। कतै त 100% भयो, सरकारी नरहनु पर्ने स्थिति भयो। जति यस्तो नरहने भन्दा नि विकासको गति मैले भने केन्द्र सरकारले त्यो आफ्नो उपलब्धि त्यसले चाहिँ 90% 98% गर्न सक्थ्यो भने त्यो 50%मा झऱ्यो, किन यो राजनीति उसले गर्दा। प्रदेश सरकारलाई त्यो 50% को उसले चाहिँ त्यो प्रगति चाहिँ उसले 90% गर्थ्यो भने प्रदेश सरकार आएर त्यो 40%मा झऱ्यो। स्थानीय सरकारको चाहिँ के हो भने त्यो हामीले जब चाहिँ त्यो 90-95% हामी गर्थ्यौँ भने हामीलाई त्यसको असर चाहिँ 20% मात्रै पर्यो। किन त्यसो 20% मात्रै पर्यो भन्दा स्थानीय सरकारमा किन त्यसो भयो त भन्ने कुराको म तपाईँलाई संवैधानिक र कानुनी कुरा के भन्न चाहन्छु भने प्रदेश सरकारमा प्रदेशको सभाहरूको बहुमतबाट चाहिँ त्यहाँको प्रमुखलाई मुख्यमन्त्रीलाई अब्दस्त गर्न, हटाउन, चेन्ज गर्न, परिवर्तन गर्न सकिन्छ। त्यहाँको सभामुखलाई सकिन्छ, त्यहाँको उपसभामुखलाई सकिन्छ, त्यहाँको सरकार प्रमुखलाई सकिन्छ। स्थानीय सरकार भनेको यस्तो शक्तिशाली सरकार हो जसलाई 5 वर्षसम्म
सङ्घीय सरकारले प्रदेश सरकारले कसैले पनि अब अदालतले कुनै व्यक्तिलाई अयोग्य घोषित गर्न सक्छ, कसैले गलत गर्यो भने कारबाही गर्न सक्छ, त्यो व्यक्तिको कुरा मात्रै हुने भयो। र स्थानीय सरकारलाई त्यहाँको रहेको स्थानीय सरकारको सभाले पनि सक्दैन, कार्यपालिकाले पनि सक्दैन, त्यहाँ नेतृत्व हुने प्रमुखहरूलाई त्यहाँ गर्ने जो टिमलाई चाहिँ यो कुनै राजनीतिको चाहिँ कारणले खेलले चाहिँ गर्न नसक्ने संवैधानिक व्यवस्था भएको कारणले केन्द्र र प्रदेशको किचलोले हामीलाई 20% चाहिँ असर गर्यो। मूल रूपमा हाम्रो विकासमा 80% चाहिँ हामीले अगाडि बढायौँ। संवैधानिक कुराले त तपाईँहरूलाई त खास असर नगर्नुपर्ने हो नि त। स्थानीय त स्वायत्तता दिएको छ, बजेट दिएको छ, खर्च गर्न दिएको छ, नीति बनाउन दिएको छ, सबै हिसाबले तपाईँहरूलाई स्वतन्त्रता देखिन्छ हेर्दाखेरि होइन। त्यो हिसाबले चाहिँ खास गरी राष्ट्रिय राजनीति अथवा प्रदेशमा देखिएको यी तरङ्गहरूले त खासै असर नगर्नुपर्ने हो। तर तपाईँले 20% कहीँ न कहीँ त्यो खालको देखिन्छ भन्नु के चाहिँ रहेछ? त्यो कसरी देखिन्छ भने म हजुरलाई भन्छु, हामीसित सङ्घीय सरकारबाट गरिएका सशर्त योजनाहरू हुन्छन्। सङ्घीय सरकारले कानुन नबनाइदिँदा सकेसम्म हामीसित पैसा छुट्टिएको हुन्छ, हामी खर्च गर्न पाउँदैनौँ। सङ्घीय सरकारमा कानुन बनाउने बेलामा त्यहाँ विभिन्न विवादहरू भएर त्यो संसदहरू विभिन्न चल्न नसकेको अवस्था, सबै अवस्थाबाट विघटन भएको अवस्थाले त्यो कुरा छ। यद्यपि हाम्रो प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा रहेको सरकारले जस्तोसुकै जटिल भए पनि देशको विकास निर्माण गतिलाई अगाडि बढाउन अध्यादेश मार्फत कानुन बनाएर भए पनि विकासको जुन गतिलाई छ त्यसलाई घट्न दिएको छैन केन्द्रले। र त्यो कानुन संविधान बनाइदिएको र त्यो बाटोले गर्दाखेरि के चाहिँ हामीलाई चाहिँ सहज भयो भने त्यसले हाम्रो कामलाई चाहिँ गरेन। अनि माथिको राजनीतिक विवादले तल स्थानीय स्तरका राजनीतिक दलहरू पनि अब चुनाव पनि आइरहेको हुनाले राम्रै कामलाई पनि उनीहरूले कसरी यसलाई आलोचना गर्न सकिन्छ भनेर कुटनीतिक हिसाबले ठाउँ खोज्ने हुन्छ, आम जनताले हुँदैन। जो राजनीतिमा आबद्ध छ, जो चाहिँ केही लिनुपर्ने छ, किन भोलि ऊ निर्वाचनमा जानुपर्ने हुन्छ, उसले जतिसुकै राम्रो काम गरे पनि कोही उसको पाइन्छ कि अथवा राम्रै कामलाई पनि उसले बङ्गाएर सबै गरेर। अनि यो चुनावी वर्ष पनि भएको, माथिको चाहिँ सरकारको एउटा परिस्थिति भएको, त्यो परिस्थिति भएपछि यहाँ आउने कर्मचारीहरू, हामी कहाँ आउने प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घ सरकारले पठाउँछ अहिलेसम्म, त्यो कानुन पुरै नबनिसकेको हुनाले। अनि त्यहाँ चलेको सङ्घ सरकारको प्रतिनिधिले 6 महिनामा प्रशासकीय अधिकृत चेन्ज गर्छ, कहिले लेखा चेन्ज गर्छ। त्यो कारणले पनि कतिपय विकासको कारणले, अनि रकम केन्द्र सरकारको कारणले रकम समयमा आउँदैन। हामीलाई विकास गर्नु छ, रकम चाहिँ हामीलाई कहिले आउँछ त भन्दा असारको चाहिँ 10 गते आउँछ। ल भन्नुहोस्, खर्च गर्नु छ असारको 25 गते सिद्धमा। अनि यस्तो विविध कारणबाट चाहिँ त्यो मैले भनेको 15देखि 20% चाहिँ त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर गरेको हुन्छ। तर हामीले ती सबै असरहरूलाई निस्तेज गरेर हाम्रो जुन विकासको स्पिड छ, स्थानीय सरकार हामीले चाहिँ विकासको स्पिड छ, त्यसलाई चाहिँ हामीले चाहिँ घट्न दिएका छैनौँ। अब हामी यो समयको निर्धारित समय सकिन आँटेको छ, त्यस कारणले गर्दा अन्तिमतर्फ गइसकेका छौँ। उत्तरार्धमा जाँदा जाँदै तपाईँ चाहिँ खास अब नागरिकहरूले तपाईँको कार्यकालमा गरेका अपेक्षाहरू थुप्रै थिए, तीमध्ये केही कुराहरू पुरा भइसके, केही पाइपलाइनमा छन्, तपाईँले भनि नै सक्नुभयो। तपाईँ चाहिँ नागरिकबाट के अपेक्षा गर्नुहुन्छ जाँदा जाँदै? मैले नागरिकबाट अहिले नागरिकहरूलाई, देशव्यापी नागरिकहरूलाई हामी अत्यन्त धन्यवाद दिन चाहन्छौँ र मेरो पालिकालाई त म स्वाभाविक रूपले धन्यवाद दिन चाहन्छु। र यो अहिले आम जनताबाट हाम्रो देशको विकास अवरुद्धमा होइन, यो सबै भएको कहाँबाट भन्दा राजनीतिक दलको केन्द्रीय नेतृत्वबाट। अहिले जुन सर्वोच्च अदालतमा संवैधानिक रूपमा जुन चाहिँ संसद विघटनदेखि लिएर गएर जुन विवादहरू सारा कुराहरू चलिरहेको छ, यो जनताको कारणले होइन, यो राजनीतिक कार्यकर्ताहरू र राजनीतिक नेतृत्वको कारणले हो। सत्तामा रहेका मान्छेहरू र हिजो सत्ता भइरहेका मान्छेहरूलाई एउटा प्रधानमन्त्री बनिरहेको अवस्थामा पार्टीभित्र पनि उसलाई 5 वर्ष प्रधानमन्त्री बन्न नदिने नियतपूर्वक खेल जहाँबाट सुरु भयो त्यसबाट देश अस्थिरतातर्फ गयो। र हाम्रो सर्वोच्च अदालत पनि कहिलेकाहीँ राजनीतिक प्रभावको चाहिँ छेउछाउमा पर्न थाल्यो। अदालतलाई पनि राजनीतिक दलहरूले, जिम्मेवार मान्छेहरूले त्यसलाई चाहिँ प्रभाव पार्ने चाहिँ कोसिसहरू गर्न थाले। त्यस कारण अदालत पनि त्यो अप्ठ्यारो महसुस भएर अगाडि बढ्ने र सरकार त विभिन्न मोर्चाहरू बनाएर पार्टीभित्रको बाहिरको अन्य मान्छे लागिसकेको छ, जसले यो देशको नेतृत्व गरिरहेको प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ। उहाँहरूले त यस्तो जटिल बेलामा यो देशलाई यति व्यवस्थित, यत्रो कोभिडको महामारी
कसैले कल्पना गर्न सकेको थिएन इन्डिया जस्तो देशमा लाखौँ मान्छेहरूको मृत्यु भयो। हामीले हाम्रो देशको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले अत्यन्त कम क्षति भएर धन्य हाम्रो 7,000 8,000को अत्यन्त मान्छेले कल्पना गरेका थिएन नेपालमा पनि 20औं लाख मान्छेहरूको चाहिँ मृत्यु हुन सक्छ भन्ने बेलामा प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सङ्घीय सरकार, 7वटै प्रदेश सरकार र 753 स्थानीय सरकारहरूले यो सबै महामारी, यो महामारी अहिलेसम्म 100 वर्ष अगाडि देखिएको थियो होला। 2 पटक महामारी आयो, त्योभन्दा अगाडि ठुलो भूकम्प आयो। यी सबैकोलाई म्यानेज गरेर यो अवस्थासम्म जुन चाहिँ यस्तो जटिल परिस्थितिमा पनि लिएर आएर देशलाई अगाडि बढेको छ, यो सामान्य छैन र जनताहरूले पनि अत्यन्त ठुलो सहयोग गरिरहेको छ। मेरो पालिकाको जनताले पनि, देशव्यापी रूपको जनताले पनि सहयोग गरेको कारणले सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूले विकासको, प्रगतिको सबैको गतिलाई जुन चाहिँ अत्यन्त बिग्रिने थियो त्यसलाई एउटा अवस्थाबाट अगाडि बढाएको छ। यो बेलामा चाहिँ तपाईँ काठमाडौँको पानीको ठुलो त्यो हाहाकारलाई चाहिँ तपाईँ यत्रो समयसम्म रहेको चाहिँ मेलम्ची खानेपानी सम्पन्न भएर भयो। विद्युत उत्पादन भएर चाहिँ विद्युतमा लगभग हामी अब यो असार मसान्तसम्ममा हाम्रो एक ठाउँको विद्युत उत्पादन भएपछि नेपालको कुनै पनि ठाउँमा 24 घण्टा विद्युतको अभाव हुँदैन। हामी कहाँ 1 घण्टा पनि लोड सेडिङ हुँदैन। यी सबै कुराहरूको द्रुत गतिको विकासको अवस्था, जटिल अवस्था हुँदै पनि हामीले स्थानीय सरकारहरूले, प्रदेश सरकारले र सङ्घीय सरकार, देशभरिको नेतृत्व गरेको केपी ओलीको नेतृत्वको सङ्घीय सरकारले प्रतिकूल अप्ठ्यारो अवस्थालाई पनि विकास र कानुनलाई अगाडि बढाउँदै लगेको हुनाले हाम्रो देशको भविष्य राम्रो छ। राजनीतिक केही असंस्थाहरू हुन्, असंस्था गर्ने व्यक्ति, समूह, पार्टीहरू जनताले उनीहरूलाई विस्थापन गर्नेछन् र देशले निश्चित यो संविधानले, 2072 को संविधानले, यो जनताले बनाएको सबैभन्दा चाहिँ उत्कृष्ट संविधानले देशलाई अगाडि बढाउनेछ र जनताहरूको त्यसमा व्यापक सहयोग छ। र सहयोगकै कारणबाट मेरो आफ्नो पालिकाको, हाम्रो पालिकाको स्थानीय सरकार पनि अत्यन्त सहजतासहित अगाडि बढेको र म यही अवसरमा सम्पूर्ण आम जनताहरू, राजनीतिक दलहरू र राष्ट्रिय राजनीतिका सबै आदरणीय दलका नेताहरू, पार्टीहरू, सबै मान्छेहरूलाई के भन्न चाहन्छु भने हाम्रो देशलाई सिस्टमलाई लैजानको लागि प्रतिस्पर्धा गरौँ, संवैधानिक प्रतिस्पर्धा गरौँ, कानुनको राज्यबाट कानुनको बाटोबाट जाउँ, कानुनलाई पालन गरौँ, विधिको शासन गरौँ र जनताबाट अनुमोदित भएर शासन गर्ने बाटोमा अगाडि बढाएर जाउँ र हाम्रो देशलाई प्रजातन्त्रको, समाजवादको उन्मुख लैजाने यो हामीले 50औं वर्षपछि जुन संविधान बनाछौँ त्यसलाई स्थायित्व गराउँदै नेपाली जनताको परिवर्तनमा गर्न आवश्यक छ। र हाम्रो पालिकाका आम जनताहरूलाई पनि हामीले गरेको विकास निर्माण र हामीले बनाएको कानुन, ऐन कानुन र संविधानलाई पालना गर्दै राज्यको, अहिले चाहिँ प्रमुखमा म छु भने भोलि कोही अरू हुनसक्छ, त्यो संरचना कानुन भनेको राज्यको विकासको त्यो आधार हो। त्यो सबैलाई सहयोग गर्दै बनाइएका संरचना, विकास, निर्माण सबै सारा संरचनाहरूलाई जनताले संरक्षण गर्नुपर्छ र रेखदेख गर्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने म जनताहरूसित आह्वान गर्न चाहन्छु। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो नेपाल टेलिभिजन कोलपुर शाखालाई र यहाँ तपाईँ लगायत सम्पूर्ण हाम्रो चाहिँ यो टिमलाई, यहाँको प्रमुख लगायत सम्पूर्णलाई, बडियाताल गाउँपालिकाको प्रमुखको हिसाबले र बर्दिया जिल्लाको पार्टीको नेकपा एमालेको अध्यक्षको हिसाबले सिङ्गो बर्दिया जिल्लाको तर्फबाट म यो टेलिभिजन र आम जनतालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, यो विशेष संवादको आजको श्रृङ्खलालाई बिट मार्दैछौँ र हामीसँग यो संवादमा हुनुहुन्थ्यो बडियाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ। उहाँसँग हामीले बडियाताल गाउँपालिकामा यो 4 वर्षीय अवधिमा भइरहेका विभिन्न विकास निर्माणसँगै सामाजिक रूपमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुको विषयमा चर्चा गऱ्यौँ। त्यसै गरी सामान्य रूपमा थोरै भए पनि राष्ट्रिय राजनीतिले स्थानीय तहमा पारेको प्रभावको विषयमा पनि थोरै कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको संवाद कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा सहित आजको श्रृङ्खलाबाट पुरुषोत्तम सापकोटासँगै सम्पूर्ण युनिट बिदा माग्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।